ल आज श्री पञ्चमी 2080 फागुन 2 गते हो यहाँ टक्सारको श्री पञ्चमी कस्तो रहेछ त अहिले 8 बजेको माहौलमा 8:30 बजेमा आटेको छ ओहो के हो श्री पञ्चमी त अझ त सकिसकेछ त किन यति छिटो सकियो अचम्म भयो त यो त नि ल पूजै सकिसकेछ कि के हो श्री पञ्चमी पूजा यति छिटो सकिन्छ त के भयो यस्तो आज 8:30 बजे नै यसरी पूजा त नसकिनु पर्ने हो सकेर सबै हिँडि पो सकेछ नि त केटाकेटीहरू हेलो सरहरू के छ के पूजा भर्खर चल्दैछ होइन होला दोहोरो चाड भनेको सरस्वती पूजाको यता कार्यक्रम भइरहेछ फेरि आज भ्यालेन्टाइन डे परेछ ए त्यो भएर बच्चाहरू आउँदैन अनि के भाइ बहिनीहरू आराधना गर्ने भाइ बहिनीहरूको चाहिँ अर्कातिर पनि चाड जुडेको हुनाले अलिक सङ्ख्या कम देखिन्छ त्यसो हो अलिक अगाडि चाहिँ अलिक भिड ठुलै थियो होइन ठुलो भन्दा पनि पोहोर यहाँ 12 बजेसम्म चाहिँ पुरा यसो भरिभराउ थियो अहिले 8:30 चाहिँ बच्चाहरू कसरी हट्यो त यसरी बिहान बिहानै पूजा गरेर गइसक्यो उनीहरू पूजा गरेर गइसक्यो प्लानअनुसार अगाडि बढ्यो ओहो लु त्यसो त गाह्रो रहेछ त स्थिति त आज त दोहोरो चाप पढेकै रहेछ त सर दोहोरो चाप नै होला सर अब विशेष चाहिँ आज दुईवटा पर्व नै मनाउनु पर्ने भएकोले समय व्यवस्थापन गरेर पनि बिहान पूजाआजा गर्ने दिउँसो भ्यालेन्टाइन डेमा जाने पनि हुनसक्छ त्यही भएर बच्चाहरूको कमी हो त आज कमी अब आजलाई त्यसै भनौँ होला सर सधैँ यहाँ 12 बजेसम्म बच्चाहरू भरिभर हुन्थ्यो आज चाहिँ नि बेलैमा होइन बेलैमा चाहिँ यस्तो के हो राजकुमार सर सरस्वती पूजा लागेको छ सर यस्तै हो तपाईँले त लागेको रहेछ अरू विद्यार्थीलाई त लागेन जस्तो लाग्यो विद्यार्थीको आज यो दोस्रो हो पहिलो अर्कै छ होइन खै साह्रै भिडभाड देखिएन त ओहो लु गाह्रो भएको छ हौ अझ त पूजै अब यो त लास्ट जस्तो भएको छ त यहाँ त अलिक उठ्नु ढिलो गर्ने अल्छी गर्नेहरू चाहिँ अहिले लास्टमा आएर पूजा गर्दैछन् बाँकी त अब यस्तै रहेछ अब अन्तिम हो अमेरिकेसन अब अझै आउँछ होला 1 घन्टा के हो हजुर आज त हामीले सरस्वती पूजा मनाइसक्यो अब यो पछाडि प्रसाद गर्जन लाग्छ हामी अब चाहिँ यस पछाडि चाहिँ हामी अर्को चाड पनि मनाउने कता उकालै लाग्ने हो ठिक छ ठिक छ ल तपाईँहरूलाई शुभकामना छ धन्यवाद भने चाहिँ अर्को चाड लाग्ने साथी त यहाँ पो छ त के छ अब यो पछाडिको रुटिन यस पछाडिको मेरो सरासर जाने घरमा गएर किताब पूजा गरेर पढ्ने म जतिको मान्छेले आज यति गरेन भने चाहिँ लगभग यो सरस्वती पूजा सार्थक हुन्छ जस्तो मलाई लाग्छ हो यतिको मान्छे चाहिँ मैले खोजेको हो क्या बल्ल भेटेँ यतिको मान्छे ल धन्यवाद